साथीहरू यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने साउदी सरकारले इकामा सम्बन्धी नयाँ डिजिटल व्यवस्था ल्याएको छ र यदि हजुरले आफ्नो इकामालाई डिजिटल रूपमा रूपान्तरण गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला नमस्कार साथीहरू म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित छु भने सम्मान जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै अहिले मलाई साथ दिइरहनु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु अब लागौँ कसरी हामीहरूले आफ्नो इकामालाई डिजिटल रूपमा रूपान्तरण गर्ने भन्ने आजको विषयको विधितर्फ हजुरहरूले आफ्नो अकामालाई डिजिटल तरिकाबाट बनाउन चाहनुहुन्छ अथवा डिजिटल आइडी डिजिटल अकामा बनाउन चाहनुहुन्छ भने प्ले प्लेस्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि यो एप्लिकेसन अप्सेर इन्डिभिजुअल यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र यदि हजुरले आइफोन प्रयोग गर्नुहुन्छ अथवा आइओएस प्रयोग गर्नुहुन्छ भने एप स्टोरमा गएर यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ र इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला ओपन गरिसकेपछि यो लगइनमा क्लिक गर्नुहोस् र लगइनमा क्लिक गरिसकेपछि अब पछि अब आफ्नो अप्सेर अकाउन्टको युजर नेम र पासवर्ड यहाँ राख्नुहोला अब म मेरो अप्सर एकाउन्टको युजर नेम र पासवर्ड राख्छु यहाँ मैले मेरो युजर नेम र पासवर्ड राखेँ अब म लगइनमा क्लिक गर्छु एकछिन पर्ख्नु होला हजुरको आफ्नो मोबाइल नम्बरमा भेरिफिकेसन कोड आउनेछ यहाँ मेरो आइसकेको छ अब म यहाँ मेरो भेरिफिकेसन कोड राख्छु अब म यो सब्मिटमा क्लिक गर्छु यहाँ लेखिएको छ यह हेर्नु होला तलतिर सबमिट कोड भनेर यसमा क्लिक गर्नु होला त्यसपछि पहिलोचोटि हजुरले लगइन गर्दै हुनुहुन्छ भने यहाँ यसरी इनेबल आएको हुन्छ अब म इनेबलमा क्लिक गर्छु र हजुरले अहिले इनेबल गर्न चाहनुहुन्न इनेबल लेटर गर्न चाहनुहुन्छ भने पनि हजुरले पछि इनेबल गर्न चाहनुहुन्छ भने यो इनेबल लेटरमा क्लिक गर्नु होला म अहिले यो इनेबलमा क्लिक गर्छु अब हजुरले आफ्नो मोबाइलमा जुन फिङ्गर प्रिन्ट स्क्यानरमा आफ्नो फिङ्गर प्रिन्ट होला हजुर साथीहरू मा मा अब मा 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 यो एप्सर इन्डिभिजुअलमा मेरो एप्सर अकाउन्ट लगइन भइसकेको छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो मेरो अब यहाँ आइडी देखाइएको छ त्यसपछि अब म सेटिङमा जान्छु र सेटिङमा गइसकेपछि हजुर यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो फोटो आइसकेको छ अब म फेरि ब्याकमा आउँछु त्यसपछि अब म यो माई सर्भिसमा क्लिक गर्छु यहाँ तलतिर देख्न सक्नुहुन्छ र अब हामीहरूले आफ्नो डिजिटल आइडी अथवा डिजिटल एकाउन्टमा पाउनको लागि यो एक्टिभेट डिजिटल आइडीमा क्लिक गर्नुपर्ने हुन्छ म यो एक्टिभेट डिजिटल आइडीमा क्लिक गर्छु अप्सर अकाउन्टमा भएको सम्पूर्ण जानकारी यहाँ आइसकेको छ अब हामीहरूले आफ्नो डिजिटल आइडी एक्टिभेट गर्नको गर लागि यहाँ तलतिर हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ एक्टिभेट डिजिटल आइडी भनेर लेखिएको छ म यसमा क्लिक गर्छु त्यसपछि म फेरि फिङ्गर प्रिन्ट राख्छु हजुरहरूले पनि आफ्नो फिङ्गर प्रिन्ट आफ्नो मोबाइलमा राख्नु होला हजुर साथीहरू अब यो र यो रह्यो मेरो डिजिटल अकामा अथवा डिजिटल आइडी यसरी हजुरले आफ्नो डिजिटल आइडी अथवा डिजिटल अकामा हजुरले आफ्नो मोबाइलबाटै तयार पार्न सक्नुहुन्छ र साथीहरू यदि हजुरहरूसँग अकामा आइडी कार्ड नभएको खण्डमा र यदि हजुरलाई आवश्यक परेको खण्डमा यो एप्लिकेसनमा गएर हजुरले आफ्नो यो डिजिटल अकामा अथवा डिजिटल आइडी देखाउन सक्नुहुन्छ यो एप्लिकेसन खोल्ने बेलामा इन्टरनेट नभएको खण्डमा पनि बिना इन्टरनेट पनि यो एप्लिकेसन हजुरले ओपन गरेर आफ्नो इन्डिभिजुअल एप्लिकेसन ओपन गरेर यो डिजिटल अकामा डिजिटल आइडी हजुरले देखाउन सक्नुहुन्छ आफ्नो डिजिटल आइडी देखाउन इन्टरनेटको आवश्यक पर्दैन हजुरले बस आफ्नो वेबसाइट एकाउन्टको जुन इन्डिभिजुअल अकाउन्ट छ त्यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र त्यसपछि हजुरले यो आइडी देखाउन सक्नुहुन्छ साथीहरू यो थियो हाम्रो इकामालाई कसरी डिजिटल रूपमा रूपान्तरण गर्ने भन्ने बारेको एउटा जानकारीको भिडियो हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु भिडियो कस्तो लाग्छ भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने कमेन्टमा छोड्न नबुल्नलाई भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझरमा पर्न चाहन्छु हस्त जय नेपाल नमस्कार